हेलो गाइज नमस्ते, स्वागत छ सम्पूर्ण दर्शकहरूलाई मेरो युट्युब च्यानलमा। र आज मैले चाहिँ गोप्रो हिरो 10बाट चाहिँ पहिलो राइड है, पहिलो भिडियो बनाउँदैछु। अहिले स्कुल जाँदैछु र यता सर्टकट बाटो गइरहेछौँ हामी। पछाडि हामीसँग धन सर हुनुहुन्छ है। के छ धनी धनजी? ठिक छ। अनि आज के अफिस सकेर मेला हेर्न जाने कि नजाने? आज मेला हेर्न नजाने? ठिक छ। आज चाहिँ पूर्णिमा होइन, कार्तिक 22 गते मेला लाग्छ हाम्रो यतातिर प्युठानमा होइन। राति के चन्द्रग्रहण छ आज। चन्द्रग्रहण होइन, कति बजीदेखि छ? खै अब राति 7 बजीदेखि सुरु छ भने सुन्थेँ। त्यही हो, अहिले खलङ्ग गइन्छ। खलङ्ग गइसकेपछि एकछिन त्यहाँ ब्याङ्कमा काम छ एटिएममा, छिट्टो गएर गइन्छ। त्यसपछि स्कुल गइसकेपछि अब के हुन्छ है, आज मेलामा जान मिल्छ या मिल्दैन, त्यसपछि त्यतिपछि थाहा हुन्छ। बहुत चिप्लो छ बाटो, टायर पुरै नाच्छ मेरो बाइकको होइन। फेर्नुपर्ने बेला भए फेरि अहिले एकातिर गइयो भने गाह्रो छ हौ, बाटो गाह्रो छ, एकदमै गाह्रो नि। अनि के बाबु किन नआएको त? बाबु आज पूर्णिमाको दिन खासै पढाइ हुँदैन भन्यो, आएन। ए मेला जानु त ला होइन? मेला जान सायद मम्मीसँग जान्छ होला। त्यही त, आज लास्ट हो होइन त, लास्ट पूर्णिमा। लकडाउन लागिसकेपछि चाहिँ मेला नै भएको थिएन। र अहिले यो उसमा चाहिँ यो इयरमा चाहिँ दसैँ पछि पनि पानी धेरै आयो, त्यति बेला पनि भएन। तिहार पछिको मेला चाहिँ लगातार भयो, 3-4 दिनै भयो होइन। अनि आज पूर्णिमाको दिन हुँदैछ प्युठानमा, विभिन्न ठाउँहरूमा हुन्छ। हामी चाहिँ नजिकको खलङ्गादेखि हल्का तल सारीबाङ भन्ने ठाउँमा जान्छौँ। अहिले मैले यो गोप्रोमा चाहिँ मिडिया मोड जोडेको छु। मैले हिजो पनि भनिसकेको थिएँ, मिडिया मोडमा चाहिँ दुईवटा अप्सन हुँदो रहेछ, एउटा फ्रन्ट एउटा ब्याक। सेल्फी मोडबाट तपाईँले भिडियो गराउनुहुन्छ भने चाहिँ फ्रन्ट अप्सन क्लिक गर्नुपर्छ, मिडिया मोड फ्रन्ट राख्ने। यदि तपाईँले चाहिँ होइन यसरी चाहिँ नर्मल्ली ब्याकबाट यसरी बाइकमा गर्नुहुन्छ भने चाहिँ त्यस बेलामा चाहिँ ब्याकमा अप्सन हुन्छ, त्यहाँ राख्नुपर्छ। ए आएर चाहिँ यतै रोकौँ होइन त? कति नाच्छ होला, कति अप्ठ्यारो छ बाटो है। आउनु नसकेर त होला गर। ए माथिबाट ठिकै छु। यो यहाँबाट गजब हुने रहेछ जानलाई। यताबाट तल्लो साइडबाट हाल्यो भने टायर चिप्लेर आउने बेलामा पुरै नाच्छ। कि त हामी सर्ट जान्छौँ कि लङ? सर्ट बाटो छ र नि? खनेछ त कहाँ? तल। कसले खन्यो? त्यो अस्ति खनेछ, बाइक त छिर्छ। मान्छेले सोर्यो हो र? अनि लङ किन जानु हुन्छ? त्यसो भए त सर्टै जाऊँ न त। फेरि गएन भने त? अनि जान्छ, बाटो ठिक छ नि त। म अस्ति त्यही बाटो गएँ अनि ए प्रभु यहाँ बाइक चिप्लेको। अनि त्यसपछि म त त्यो थाहा पाइनँ, त्यो गरेँ। यहाँ कस्तो छ बाटो? बाटो यहाँ त ठिकै छ हो, अलि ठिक छ कि बाटो त ठिक छ र म कता जाने? यो चाहिँ हाम्रो सर्टकट बाटो हो, धनजीले भनेर ल्याएर आयो। फेरि कता जाने हो यार, मेरो फेरि घुम्दैन यो सर र ओके। फेरि रुक हजुर, त्यसो नभन नि धन यार, त्यस्तो भन्नु त। अनि त्यही भएर नि हो, बहुत गाह्रो भयो यार अहिले त यार। पछाडिको टायर त फेर्नै पर्ने भएको रहेछ मेरो त, अब छिट्टै फेर्नु पर्ने थियो कि। यस्तो ओह्रालोमा कहिल्यै पनि क्लच लिनु हुँदैन है गाइज, बन्द हुन्छ कि भन्ने डर लाग्छ। तर यहाँ झरम है, झर्न त पर्दैन, त्यही पनि झरम। त्यही त, बिस्तारै समात्दै है। यो चाहिँ माथिबाट आएर सबै बाटो ब्लक गरेको थियो।
ओके यो हेभी भएर होला बाइक यार कस्तो गाह्रो हुन्छ क्या एक्लै हुँदाखेरि त केही लाग्दैन दुईजना हुँदाखेरि चाहिँ पछाडि टायर नि चिप्ल्या तेल सक्या हजुर मलाई हालेको छु नि मैले कति धेरै हालेको छु कति धेरै नेपाल ब्याङ्कको एटिएममा जानु छ किनकि एनआइसी एसियाको एटिएम छैन यहाँ अब त्यही भएर हामी छिटो छिटो जानुपर्ने हुन्छ अहिले पिच बाटो भेटाइसकेको छु अब हामी एटिएममा जान्छौँ होइन एटिएममा गइसकेपछि पैसा निकाल्छौँ त्यसपछि स्कुलको लागि अगाडि बढ्छौँ ओहो तेल हाल्न पनि बाँकी छ तेल आज तलतिर हाल्नु पर्ला भनेर सोचेको किनकि तल गइयो भने इनकेस मेलामा बाहिरतिर चाहिँ 220 210 हेरी हेरी छ होइन तर पेट्रोल पम्पमा चाहिँ 100 कति छ 84 छ कि कति छ त्यो भनेको लगभग 35 रुपियाँको फरक पर्छ होला है पेट्रोल पम्पमा 35 रुपियाँ सस्तो पर्ने भयो भन्न खोजेको त्यही नै हो त्यो चाहिँ हाम्रो बनाउनु बजार है राम्रो पहिलाको क्यामेरामा भन्दा यसमा हेर खोलामा बजार हाम्रो रसलाई एटिएमले काम गर्छ कि नै होइन म नेपाल ब्याङ्कको एटिएममा आइसकेको छु अब क्यामेरा एकछिन बन्द गर्छु भिडियो लान मिल्दैन त्यसपछि भेटौँला होइन मिडियम ओए बाटो सानो छ यार गाह्रो छ यार यतातिर नि यार आफ्नै लेनमा चल्न पनि गाह्रो छ यार आएर पहिले बेला त अनि कहाँ झ्याप्पै ब्रेक लाग्छ त एक्कासी यहाँ कुरा गर्दै थिएँ झट्टै आइहाल्यो क्या छन त म आफ्नै लेनमा छु नि त ऊ पनि आफ्नै लेनमा छ अब कहाँ जाओस् बसहरू त हाल्ने कुरा आएन तर बाटो सानो छ बिस्तारै जानुपर्छ ट्राफिकको चौकीमा आइपुगेँ म यहाँ चाहिँ म्यादी प्रहरी छन् होइन पुरै म्यादी प्रहरीहरू